चितवनको कलेज अफ मेडिकल साइन्सेसमा कानून विपरीत भएको मृगौला प्रत्यारोपणमा मृगौला दिने मजदुर खोज्नेदेखि त्यो प्रत्यारोपण गर्दासम्म 12 जनाले विभिन्न भूमिका खेलेका थिए। उनीहरू सबैलाई प्रहरीले पक्राउ गरेर जिल्ला अदालत ललितपुरबाट अनुसन्धानमा थपेर थप अनुसन्धान गरिरहेको छ। पक्राउ पर्नेमा वरिष्ठ चिकित्सकदेखि उच्च होदाका व्यक्ति समेत भएकाले अनुसन्धानमा कतै अवरोध त छैन भनेर बुधबार News24 टेलिभिजनको टोली मानव बेचबिखन अनुसन्धान ब्युरो पुगेको थियो। ब्युरोले अनुसन्धान भइरहेको र दोषीलाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार कानुनी कारवाही गरिने पस्ट्याएको छ। त्यो घटना अस्पतालमा भएको र त्यसमा संलग्न अस्पताल त्यसमा चाहिँ विभिन्न व्यक्तिहरूको चाहिँ मध्यस्थकर्ता गर्ने दलालहरू भनौँ उहाँहरू लगायत विभिन्न सरकारी निकायहरूका चाहिँ व्यक्तिहरू पनि त्यहाँ संलग्न भएको चाहिँ देखिया छ। उहाँको कारणले पनि त्यो घटना घट्न गएको छ। यी सबै विषय चाहिँ अनुसन्धान भइरहेको छ। यसरी गरियो अवैध मृगौला प्रत्यारोपण। ललितपुर 3 का 55 वर्षीय पुरुषको दोस्रो पटक मृगौला प्रत्यारोपण गराउनु पर्ने भयो। नजिकको नाता पर्ने व्यक्तिले मात्रै मृगौला दिन सक्ने कानुनी प्रावधान छ। सोही अनुसार भान्जाको नाममा कागजपत्र बनाइएको थियो। वास्तविक भान्जा भने अस्ट्रेलिया थिए। उनको नाममा नाता प्रमाणित लगायत कागजपत्र बुझाइएको थियो। कागजपत्रमा फोटो वास्तविक भान्जाकै थियो। त्यो देखेपछि चिकित्सकले नै मृगौला दिने व्यक्तिकै फोटो प्रमाणित गरेर ल्याउन भनेका थिए। सोही अनुसार ललितपुर महानगरपालिका 3 कार्यालयबाट अर्कै व्यक्तिको फोटो राखेर प्रमाणित गरेर पठाइएको थियो। यो घटनामा वडा अध्यक्ष श्री गोपाल महर्जनलाई पनि प्रहरीले पक्राउ गरेको छ। यसरी नक्कली भान्जा खडा गरेर मृगौला प्रत्यारोपण गर्दा मृगौला लिने व्यक्तिको जम्मा 28.5 लाख रुपियाँ खर्च गरेको पाइएको छ। यी मध्ये कसले कति लिए, मृगौला दिनेलाई कति दिए प्रष्ट भइ नसकेको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। यसअघि ललितपुरको निदान अस्पतालमा पनि यस्तै प्रकृतिको घटना भएको थियो। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।